प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश बहादुर शाहले कानून निर्माण पश्चात प्रदेशको विकासले गति लिने विश्वास व्यक्त गर्नुभएको छ। बिहिबार टीभी टुडे टेलिभिजनको केन्द्रीय कार्यालय पुग्नुभएका मन्त्री शाहले विकास र कानून दुवै आवश्यक भएको उल्लेख गर्दै कानूनले निर्देश गरेको विकास प्रदेश सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। मन्त्री शाहले सुदूरपश्चिम प्रदेशले थुप्रै विकासका सम्भावना बोकेकाले स्रोत साधनको समुचित प्रयोगमा जोड़ दिँदै विकास निर्माणका साथसाथै कानून निर्माण र कार्यान्वयनमा पनि विशेष ध्यान दिएको स्पष्ट पार्नुभयो। लाई समृद्धिको यात्रामा अगाडि बढाउन, सुशासनको दिशामा अगाडि बढाउन र दिगो शान्तिको बाटोमा चाहिँ हामी अगाडि बढ्न, खास गरेर संविधानले प्रत्यायोजित गरेका अधिकारहरूलाई अब कानुन निर्माण गरेर जनतामा पुर्याउने यो चरणमा अहिले हामी छौँ। संहिता कार्यान्वयनको चरणमा छौँ, संविधानको कम्प्लिट कार्यान्वयनको चरणमा हामी छौँ। त्यसैले हाम्रो सुदूरपश्चिम प्रदेश सरकार र मेरो मन्त्रालयले हाम्रो प्रदेशका समृद्धिहरू, खास गरेर जलस्रोतको चाहिँ सदुपयोग, आधुनिक कृषिको विकास, पर्यटनको प्रवर्धन र त्यसको सम्भाव्यताको खोजी। मन्त्री शाहले प्रदेशमा रहेको बजेटलाई सही र अति आवश्यक ठाउँमा खर्च गर्नुपर्ने पनि औल्याउनु भएको छ। भौतिक र अन्य संरचनागत विकासमा सुदूरपश्चिम प्रदेश सरकार पनि अन्य प्रदेशसँगै अघि बढिरहेको मन्त्री शाहको धारणा छ। र देशभरिकै प्रदेश सरकारहरू भनौँ को कम्पेरिटिभ स्टडी गर्दाखेरि हामी हाराहारीमै छौँ, सुदूरपश्चिम प्रदेश सरकार पछाडि छ भन्न मिल्दैन। हामीले तुलनात्मक अध्ययन गर्दाखेरि भौतिक विकास र चाहिँ अरू मानवीय विकासमा सुदूरपश्चिम प्रदेश सरकारले जुन जमर्को गरिराखेको छ बजेट कार्यान्वयनका निम्ति, यसका लागि अहिले हामी सुरुवाती चरणमा छौँ। प्रदेशसँगै समग्र देशको विकासका लागि तीनै तहका सरकारबीच समन्वय र सहकार्य आवश्यक रहेको मन्त्री शाहले उल्लेख गर्नुभएको छ।